शेरबहादुर भनेको नेपालको इतिहासको दुर्नाम पात्र हो। पजेरो प्राडोदेखि लिएर भ्रष्टाचारको चाहिँ फसेर चाहिँ आफै दुर्नाम पात्र हो। अहिले तपाईको काङ्ग्रेसको नेतृत्व चाहिँ त्यही तपाईको पश्चिमा शक्ति केन्द्रको जाँडभित्रको किरा हो। मर्चा उसेको छ, अन्न उसेको छ, किरा मात्रै उत्पन्न हुन्छ। यो नक्सा जारी गरेपछि ओलीको ध्यान कहाँ गएको छ? एमसीसीमा गएको छ। भनेपछि यो त एमसीसीसँग जोडिएको त ओलीकै कुराले आएको छ। शेरबहादुर देउवा काङ्ग्रेस सभापति एमसीसी पास गर्नुपर्छ भनेर रातो दिन तपाईको यो कुरा उठाउँछन् भनेपछि काङ्ग्रेस त यसमा त सती जानै तयार छ। यो पनि नौटङ्की केही न केही मान्छेलाई भ्रममा आँखामा छारो हाल्ने। सबै संसारमा नक्सै राख्छ, निशानमा राख्दैन नि। यो चाहिँ मोदीका लागि चाहिँ घाँटीको हड्डी साबित हुन सक्छ। नक्कली राष्ट्रवादको बर्को ओढेर आएर च्यातियो भने तपाईँको होली वाइनमा चाहिँ आएर चुर्लुममा डुब्यो। अहिले तपाईँको यो तीनटा राष्ट्रका तपाईँको नेताहरू यी जोक्करहरूको जमात हो। नारा पनि विदेशबाट आएको छ, भाडा पनि विदेशबाट आएको छ अहिलेको पद्धति। र यो भनेको एमसीसी भित्र्याउने यो चाहिँ यो नक्सा राष्ट्रवादको बर्को सिवाय केही होइन। चीनले सगरमाथा लिन्छ, भारतले तराई लिन्छ, अमेरिकाले मुस्ताङ लिन्छ। यो नक्सा समस्या समाधान गर्ने भन्दा पनि समस्या बल्झाउनेको रूपमा यो कथित राष्ट्रवाद अहिले मैले भनेको अनुसारको व्यवस्था यदि यो सरकारले गर्छ भने र गरेको भए यो नक्सा प्रकाशित नगरिकन नि भारतीय सैनिकहरू त्यहाँबाट हट्थे। हार्दिक स्वागत छ। ल उमेशजी, अब हामी फेरि हामी चाहिँ समसामयिक विषयमा तपाईँको चाहिँ हामी छलफलमा जुटेका छौँ। यो अवसर दिनुभएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। पेशल निरौलासँग गरिएका कुराकानीहरू दर्शकहरूले अत्याधिक मन पराउनुहुन्छ। तपाईँले खोजमूलक, अनुसन्धानमूलक र तथ्यमा आधारित तथ्यहरू सार्वजनिक, सत्यहरू सार्वजनिक गरिदिएको कुरा मन पराउनुहुन्छ। त्यसकारण फेरि हामी पेशल निरौलालाई खोज्न बाध्य हुन्छौँ हाम दर्शकको रोजाइका लागि। अब वर्तमान केपी ओली सरकारले नक्सा सार्वजनिक गरेका छ, यो बारेमा त सबै जगजाहेर नै हुनुहुन्छ। हजुर, केपी शर्मा ओली यसअघि पनि 72 सालको नाकाबन्दीको बेला नाकाबन्दीको चट्टानी अडान लिएर राष्ट्रवादी नेताको रूपमा चिनिनु भएको थियो। त्यो धेरै कालसम्म मान्छेले सम्झेलान् भनेको फेरि केपी ओलीको त्यो राष्ट्रवादको जुन लेपन थियो, जुन जलप थियो, त्यो उत्रियो भनेर चाहिँ हामीले अगाडि देखिहाल्यौँ। हजुर, त्यो कुरा त तपाईँले भन्नुहोला। हजुर, त्यसपछि अहिले नक्सा सार्वजनिक गरेपछि फेरि केपी ओलीको राष्ट्रियताको, राष्ट्रवादको राम्रैसँग बजारमा चर्चा परिचर्चा भइरहेछ। यो नक्सा सार्वजनिक गर्नु केपी ओलीको साँच्चीकै राष्ट्रवाद हो अथवा केपी ओलीले कसैको दबावमा, प्रेसरमा अथवा अन्तर्राष्ट्रिय कुनै घटना परिघटनालाई जोडेर सार्वजनिक गरेर त्यो नक्सा सार्वजनिक गर्नुभयो अथवा साँच्चीकै देशप्रेम, राष्ट्रभावले ओतप्रोत भएर गर्नुभएको थियो? के तपाईँको अनुसन्धानले के देखाउँछ? एकदम उमेशजी, अहिले हाम्रोमा चाहिँ एउटा चाहिँ अनौठो खालको खेती गरिएको छ। जुन हाम्रा पुर्खाहरूले खाँडो र खुँडा गङ्गामा गएर पखाले र हामीले टिस्टा र काँगडा लगायतका भूमिहरूमा हाम्रो यो किराँतकालकै प्राचीन भूमिमा चाहिँ आफ्नो अस्तित्वलाई फेरि कायम गरे, आफ्नो चिनारित अथवा अस्तित्वलाई कायम गरे। उनीहरू निन्दित, अपहेलित र लाञ्छित भएका छन् र उनीहरूका अभियानका पृथ्वीनारायण शाह भन्नुहोस्, बहादुर शाह, भीमसेन थापा जति पनि नायकहरू छन्, ती नायकहरू तपाईँको लाञ्छित र निन्दित गरिएका छन्। जसले यथार्थ सिमाना, यथार्थ आफ्नो गौरव, मूल्य, मान्यतालाई अगाडि बढायो। तर आज उनीहरूका पृथ्वीनारायण शाहको बिदा कटाउनेदेखि लिएर भीमसेन थापामाथि अत्यन्त तपाईँको नराम्रो खालका चाहिँ तपाईँको टिक्का टिप्पणी, बहादुर शाहको त नाम मान्छेलाई नामै थाहा छैन, जो हाम्रो गौरवशाली सिमानाको चाहिँ नायक हो बहादुर शाह भने, जसले आज हामीले 2/3 भूमि चाहिँ सुगौली सन्देबाट गुमाएका छौँ। त्यसैले यो के छ भन्दाखेरि नक्कली राष्ट्रवादको बर्को ओढेर र यो किन तपाईँको गराइन्छ भन्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रले आफूले खेल्नका लागि पनि यस्ता नक्कली पात्रहरूलाई चाहिँ सिगार पटार गरेर चाहिँ तपाईँको चाहिँ सत्तामा राख्छ हेर्नुहोस्। त्यसैले यो खड्ग ओलीको कथित यो त पछिल्लो नक्सा प्रकरण पनि जसरी पहिलेको नाकाबन्दीको जुन उनको राष्ट्रवाद चाहिँ बर्को कहाँ आएर च्यातियो भने तपाईँको होली वाइनमा चाहिँ आएर चुर्लुममा डुब्यो। भन्नुको मतलब कोकिलामा च्यापेको बिरालो म्याउ गऱ्यो। त्यसैले त्यसले के गर्यो भन्दाखेरि हाम्रो नेपाललाई चाहिँ धर्म, संस्कृति, सभ्यता, संस्कृतिको दृष्टिकोणले चाहिँ क्रिस्चियन राष्ट्रमा चाहिँ
तपाईँको त्यसलाई चाहिँ चित्रित गरायो हेर्नुहोस् होली वाइनले। र त्यो तपाईँको यो चाहिँ मुन दम्पतिहरू भनेकै अमेरिकन डिजाइनमा तयार पारेको। यो मैले योभन्दा अगाडिका टेलिभिजनहरूमा पनि यो कुरा मैले बुनेको छु हैन। त्यो उनीहरूले बाइबल पनि सिआईले लेखेको र उनीहरूलाई तपाईँको डिजाइन गरेर कोरिया र यो क्षेत्र भनौँ यो साउथ इस्ट क्षेत्रमा चाहिँ उनीहरूलाई चाहिँ विशेष गरी बौद्ध भएको र हिन्दू तपाईँको क्षेत्रहरू र कन्फ्युसियस क्षेत्रहरूको प्रभाव विस्तारका लागि पठाइएको थियो। र त्यस्तो घातक उसमा चाहिँ ओली माधव कुमार नेपाल लगायत ती चुल्लुममा डुबे। सोल्टीमा 3 दिनसम्म तपाईँको प्रधानमन्त्री गरेर बस्ने त्योभन्दा ठुलो लज्जाको विषय थिएन। अब अहिले के हो भन्दाखेरि अहिलेको ओलीको नक्सा राष्ट्रवाद भनेको के हो भन्दाखेरि यो चाहिँ एमसीसीलाई चाहिँ भित्र्याउने चाहिँ अर्को षड्यन्त्र हो। अब ठिक छ हजुर। र यसमा अलिकति म हाम्रो अलिकति कुरा राख्न चाहन्छु। हाम्रा तपाईँको चाहिँ विशेष गरी हाम्रो मौलिकतामा चाहिँ के देखिन्छ भन्दाखेरि शिवलाई नरधूप र कालीलाई बलि चाहिन्छ। यो कुरा हाम्रा दर्शक श्रोताहरूले बुझ्न जरुरी छ। किनभने त्यसैले त्यो आर्यघाट छ नरधूपको लागि, तपाईँको बलिको लागि चाहिँ तपाईँको के छ भने मौलो हुन्छ। यो ऋग्वेद अथवा तपाईँको शुक्ल यजुर्वेदमा यसलाई चाहिँ तपाईँको युप भनेर भनिन्छ। र हाम्रा पुर्खाहरूले शिव र शक्तिको चाहिँ सिमानाको खोजीमा हाम्रा पुर्खाहरूले, किनभने यो त हिम्मतखण्डको क्षेत्र हो, शिव र शक्तिको आराध्यको क्षेत्र हो, त्यसैले हाम्रा पुर्खाहरूले त्यो शिव र शक्तिको जुन सिमाना हो त्यो सिमाना खोजेका थिए। आज त्यो सिमानाको बारेमा त चर्चै हुँदैन, भौतिक सिमानाको बारेमा पनि चर्चै हुँदैन। हाम्रो आध्यात्मिक र भौतिक सिमानाका नायकहरू हामीले कहिले पनि खोज्यौँ। तिनीहरू लाञ्छित भए, हाम्रो धर्म पनि लाञ्छित भयो, शिव लाञ्छित भए, काली लाञ्छित भइन्, त्यस्तै पृथ्वीनारायण शाह र यिनीहरू पनि लाञ्छित भएका छन्। त्यसैले यो के हो भन्दाखेरि यिनै उनीहरूले तपाईँको पालित पोषित भएका मानिसहरूले उनीहरूको तपाईँको कुत्सित तपाईँको उद्देश्य पुरा गर्नका लागि नै यो नक्सा राष्ट्रवाद अहिले एकदमै जागेको छ। र यो धेरै राम्रो देखिँदैन, किनभने यसले समस्या समाधान गर्ने भन्दा पनि समस्या बल्झाउनेको रूपमा यो कथित राष्ट्रवाद अहिले मुखरित भएको छ। अब नि हजुर तपाईँले लाञ्छित गरिएका पात्रहरूको नाम लिनुभयो। हजुर। पृथ्वीनारायण, बहादुर शाह, भीमसेन थापा, जसले हिजो लडेर चाहिँ नि नेपाल भूमि जोगाए ती पात्रहरू लाञ्छित गरिए र अहिलेका पात्रहरूलाई कथित राष्ट्रवादी भनियो भन्ने तपाईँको तर्क छ। हजुर। ती पात्रहरू लाञ्छित कसरी गरियो र अहिले चाहिँ नि केपी ओलीले जसरी आजसम्म कुनै पनि शासकले यो 58 वर्ष भएछ भारत र नेपालको बिचमा सीमाको विवाद देखिएको, यो वर्षमा कसैले पनि कुनै प्रधानमन्त्रीले पनि आँट नगरेको लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर त्यो नक्सा सार्वजनिक गर्नु आफैमा पनि ऐतिहासिक र आफैमा पनि स्वागत योग्य कुरा भनिरहँदा तपाईँले यिनीहरूलाई नक्कली भन्नुभयो। जो हिजो हो ठिक छ, जसले हिजो जमिन चाहिँ जोडेका थिए, जसले यो हाम्रो सार्वभौम नेपालको कल्पना गरेर यत्रो नेपाल बनाएका थिए, उनीहरूलाई लाञ्छित गरियो भन्नुभयो। यो तर्क चाहिँ कसरी भन्नुभयो हाम्रा दर्शकले बुझ्ने गरी? एकदम जस्तो तपाईँको पृथ्वीनारायण शाहका शालिगहरू फुटाइए। हजुर। हेर्नुहोस्, बहादुर शाहको त कोही नामै लिँदैन। हेर्नुहोस्, जसले तपाईँको विशाल नेपालको चाहिँ नेतृत्व गर्नुभएको थियो। भीमसेन थापाले एसियाबाटै अङ्ग्रेजहरूलाई लखेट्नुपर्छ भनेर पत्राचारदेखि लिएर आह्वान गर्नुभएको थियो। र हाम्रा पुर्खाहरूले तपाईँको चाहिँ त्यो आफ्नो स्वत्व जोगाउन चाहिँ के गरिरहेथे भन्दाखेरि मातृभूमि आफ्नो आमाको स्वत्व जोगाउन चाहिँ लडेका थिए। ती पात्रहरू आज लाञ्छित भएका छन्। तपाईँलाई सुन्दा अनौठो लाग्ला, जङ्गबहादुरको पालामा तपाईँको चाहिँ विद्रोह गर्ने सैनिक हेर्नुहोस्, तपाईँको मगर थरका तपाईँको व्यक्ति थिए र तिनलाई के गरियो भन्दाखेरि तपाईँको यो चाहिँ पोखरामा चाहिँ पृथ्वीनारायण शाहको शालिग ढालेर चाहिँ लखन थापालाई चाहिँ त्यो शालिग राखियो। हेर्नुहोस्, अब यो आन्तरिक रूपले नेपाललाई समृद्ध गर्ने, विकास गर्ने राजा महेन्द्रका शालिगहरू ढालिए र हाम्रा मूर्तिहरू, हाम्रा तपाईँको मन्दिरहरू ध्वस्त गराइयो। बुद्धकै मूर्ति ढलाए। तपाईँको यस्ता मूर्तिहरू ढलाएर हाम्रा तपाईँको यो
मूर्ति मात्रै हाम्रा शालिग मात्रै ढालिएको छैन, हाम्रा आस्थाका धरोहरमाथि पनि निरन्तर प्रहार भएको छ। नेपाली भाषामाथि आक्रमण छ, हिन्दू धर्ममाथि आक्रमण छ। मैले उठाउन खोजेको कुरा के भने हाम्रा मूल मान्यताका सिमानाहरू चाहिँ यसरी अतिक्रमण गरिएको छ कि यो चाहिँ अकल्पनीय र तपाईँको अत्यन्त निन्दनीय छ। त्यो एउटा पाटो छँदैछ। होइन त्यो त्यसैका लागि चाहिँ यस्ता पात्रहरू चाहिँ यस्ता पात्र भन्नाले यी पात्रहरू चाहिँ यस्ता पात्रहरू जस्तो दलीय पात्रहरू चाहिँ खडा गरिहेर्नुहोस्। र श्रोताहरूले तपाईँको यो सुन्दा कटु अनुभव गर्नुहोला, नारा पनि विदेशबाट आएको छ, भाडा पनि विदेशबाट आएको छ अहिलेको पद्धतिले। जस्तो नारा कसरी विदेशबाट आएको छ भने काङ्ग्रेसको आदर्श भन्नुहोस्, काङ्ग्रेसको सिद्धान्त भन्नुहोस्, काङ्ग्रेसको झन्डा भन्नुहोस्। काङ्ग्रेसको झन्डा अमेरिकन राष्ट्रपति तपाईँको फ्रेडरिक डी रुजवेल्टको चाहिँ फोर फ्रिडमबाट आएको छ। काङ्ग्रेसको समाजवादी अवधारणा युरोपबाट आएको छ। तपाईँको कम्युनिस्टहरूको तपाईँको धारणाहरू युरोप केन्द्रित छ। कार्ल मार्क्स, एङ्गेल्स, तपाईँको स्टालिन, माओदेखि लिएर जति पनि तपाईँको चाहिँ लेनिनदेखि लिएर युरोप केन्द्रित छ। युरोप केन्द्रित घोषणापत्र आएका छन्, नारा पनि तीबाट आएको छ, यिनीहरूलाई चलाउने भाडा पनि तीबाट आएको हुनाले यो आज विदेशीहरू र विधर्मीहरूको नारा र भाडाले चाहिँ यो राष्ट्र चाहिँ यो तपाईँको कहरमा छ। अब नि हजुर, अब केपी शर्मा ओलीले हजुर दलकै नेता हुनुहुन्छ, उहाँ हजुर अहिलेकै दलबाट उहाँ प्रधानमन्त्री हुनुहुन्छ, जनताले निर्वाचित गरेको प्रधानमन्त्री हुनुहुन्छ र कसैले गर्न नसकेको नक्सा मैले फेरि म त्यसैमा आएँ, नक्सा उहाँले आँट गर्नुभयो, हिम्मत गर्नुभयो भनेर सारा नेपाली चाहिँ केपी ओलीप्रति वाह वाह गर्दै चाहिँ आज केपी ओलीप्रति समर्पित छन्। हजुर, ओलीले अब जमिन पनि फिर्ता ल्याउनुहुन्छ भन्ने कुरा उनीहरूले मनमा जनमा बोलिरहेका छन्। तर तपाईँ त्यसलाई स्वीकार्न तयार हुनुभयो। होइन, तपाईँले किन यो नक्सा सार्वजनिकको कार्यालय, नक्सा सार्वजनिक गर्ने सरकारको क्रियाकलापलाई किन मुक्त कण्ठले प्रशंसा गर्न नसक्नु भएको? होइन, त्यो भित्र केही रहस्य छ कि भनेर म जान्छु। एकदम तपाईँले ठिक प्रश्न गर्नुभयो। मूल कुरा के हो भने मान्छेलाई चाहिँ यो नक्साको चाहिँ आवरण देखाएर, हजुर, खोक्रो तपाईँको नक्साको चाहिँ राष्ट्रवाद देखाएर यो काम तपाईँको चाहिँ यसलाई तपाईँको प्राविधिक रूपले अरू रूपले जस्तो तपाईँको नक्सा सार्वजनिक गर्नुभन्दा अगाडि यसमा भएका विवादहरू जस्तो उदाहरणको लागि भन्नुहोस्, हाम्रो श्वेतपत्र जारी गर्नुपर्थ्यो। जस्तो हाम्रा यो प्रमाण छन्। तपाईँको नम्बर 1 हाम्रो ऐतिहासिक सुगौली सन्धिदेखि लिएर पछिल्लो भारतसँग गएका 1950 को सन्धिदेखि लिएर जति पनि हाम्रा सन्धि सम्झौताहरू छन् यसलाई चाहिँ के तपाईँ यो जानकारी चाहिँ जनतालाई दिनुपर्छ। श्वेतपत्र अहिले जनता अन्धकारमा छन्। कति वर्ग किलोमिटर थपियो भने सरकार समेत बेखबर छ र सरकारको कुनै पनि मन्त्रीलाई हाम्रो कति सिमाना मिचियो, हाम्रो सिमानाको मूल्य मान्यता के हो, हाम्रो चाहिँ असली सिमाना कुन हो भन्ने थाहा नै छैन। नम्बर 1। नम्बर 2, यसलाई चाहिँ नागरिक अभियानको रूपमा चाहिँ अगाडि ल्याउनु पर्थ्यो। त्यो कसरी? यो नागरिक शिक्षाको रूपमा विश्वविद्यालयमा पढाउनेदेखि लिएर नागरिक सरोकारको विषय बनाउनु पर्थ्यो। तर अब नि नक्सा सार्वजनिक भएपछि पाठ्यक्रममा राखिएला? होइन, नक्सा राखेर हुँदैन। नक्साको विषयवस्तु खोइ त हामीलाई जानकारी। तपाईँ हामी जतिको यतिको बुझ्ने मान्छेलाई त राम्रो जानकारी छैन भने पहिले हाम्रो तथ्यगत प्रमाणहरू बाहिर ल्याउनु पर्छ। नि प्रक्रिया प्रारम्भ भयो। तपाईँलाई यसैमा म जोड्छु, यो नक्सा तपाईँको ल्याउनुभन्दा अगाडि केही समय मैले भनेको प्रक्रियामा गरेर जनतालाई नै यो सूचित गरेर चाहिँ साँच्चीकै नेपालको लीहरूलाई चाहिँ अन्याय भएको रहेछ, नेपालीहरूसँग यत्रो तथ्य प्रमाण हुँदै पनि नेपालीहरू अन्याय परेका छन् भनेर चाहिँ तपाईँको जनमानसमा, भारतीय जनमानस भन्नुहोस्, पश्चिमा जनमानस भन्नुहोस्, नेपाली जनमानसलाई त्यो तपाईँको सुसूचित गरेर त्यो शिक्षित प्रशिक्षित गरेको भए नक्सा अनि सार्वजनिक गरेको नक्साले सार्थकता पाउँछ। के हुन् तपाईँको प्रक्रियाहरू? त्यो प्रक्रिया के हो भने पहिलो श्वेतपत्र जारी गर्नुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ यो नागरिकको शिक्षाको अभियानको रूपमा गर्नुपर्छ। तेस्रो सिमानामा चाहिँ तपाईँको चाहिँ यो चाहिँ स्थायी संरचनाहरूको विकास गराउनुपर्छ। स्थायी संरचना भने कर्मचारी सुरक्षा यन्त्र, सुरक्षा सम्पूर्णको रूपमा। अनि जस्तो त्यो तपाईँको स्थायी संरचना बनाउनका लागि तपाईँले आह्वान गर्नु राज्यले, जस्तो 100 वटा हामीले स्थायी संरचना चौकी लगायत तपाईँको सुरक्षा निकाय बस्ने
उहरू जस्तो त्यसमा पनि हामीले के भने अलिकति अन्तर्राष्ट्रिय राष्ट्रिय रूपले अलिकति त्यसलाई सेन्सिटाइज गर्नका लागि गोर्खा तपाईँको सीमा सुरक्षा दल भनेर यसै सशस्त्रलाई सबैलाई मिसाएर अलिकति त्यसलाई त क्यापिटलाइज हामीले संरचना बिना नै नक्सा जारी गर्यो हो। मैले संरचना बनाउनुपर्छ, त्यसमा आह्वान गर्नुपर्छ। जस्तो कसैले पनि कालु पाण्डेको नाममा अथवा भक्ति थापाको नाममा भीमसेन थापाका उनीहरूको सन्ततिले या एउटा स्वतन्त्र नागरिकले पनि एउटा 50 लाखको भवन बनाइदियो भनौँ भने जसले पनि बनाइन्छ, उसको आफ्नो गच्छे अनुसार बनाइन्छ। 1000 तपाईँले त्यस्ता निःशुल्क भवनहरू बनाउन सकिन्छ। त्यो आह्वान गर्नु पर्यो। र जनतालाई चौथो कुरा के भने जनतालाई चाहिँ अब चाहिँ के गर्नुपर्छ भने यो चाहिँ प्रतिरक्षा चाहिँ तपाईँको चाहिँ प्रणालीको चाहिँ नागरिक प्रतिरक्षा प्रणालीको चाहिँ तालिम दिनुपर्छ। यो व्यवस्था गरेको भए मैले भनेको अनुसारको व्यवस्था यदि यो सरकारले गर्छ भने र गरेको भए यो नक्सा प्रकाशित नगरिकन नि भारतीय सैनिकहरू त्यहाँबाट हट्थे। हेर्नुहोस्, भनेपछि त्यसैले यो समस्या समाधानका लागि ल्याएकै होइन, झन् समस्या बल्झाउनका लागि ल्याएको हो। अब यो किन ल्याइयो भन्ने कुरा म अलिकति राख्न चाहन्छु। यो किन ल्याइयो भने जस्तो भारत र पाकिस्तानको हाम्रा दर्शकहरूले बुझुन्, त्यो के हो भन्दाखेरि उनीहरूको सिमानाको बखेडा झिकेर स्मल स्केल वार उनीहरू गराइरहेका छन् भारत र पाकिस्तानलाई। यो वेस्टर्नले गराइरहेका छन्। यो कुरा तपाईँले के बुझ्नुहुन्छ भने जम्मू काश्मीरको केही समय अगाडिको घटनामा तपाईँको अमेरिकी राष्ट्रपति ट्रम्पले बोलाउँदाखेरि खुर्र नोकर जस्तो दुईटै प्रधानमन्त्रीहरू, पाकिस्तानी प्रधानमन्त्री पनि भारतीय प्रधानमन्त्री पनि अमेरिका गए र उनीहरू के चाहन्छन् भने युद्धको चाहिँ यो प्रक्सी वार गराइराख्छ। त्यो प्रक्सी वार किन गराउँछन् भने त्यो युद्धमा चाहिँ चाइनिज जब पाकिस्तानको पक्ष लिएर आउँछ अनि तपाईँको हाई स्केल वार हुन्छ, अमेरिका पनि भारतको पक्ष लिएर आउँछ। अब त्यसैले के गर्छ भने हाई स्केल वार गराएर चीनको उदयलाई रोक्ने र तपाईँको भारतको पनि समृद्धिको जुन सम्भावना छ त्यसमा कुठाराघात गर्ने। किनभने उनीहरू चीनको मात्रै विरोधी होइनन्, भारतको समृद्धिका पनि विरोधी हुन्। त्यसैले यो नक्सा प्रकरणले नेपाल र भारत बीच पनि एउटा स्मल स्केल वारको चाहिँ तपाईँको चाहिँ रणनीतिको चाहिँ मोर्चा खोलिएको मात्रै हो। त्यति मात्रै हो। त्यति मात्रै। केपी ओली राष्ट्रवादी भएर आफ्नो जमिनको माया भएर आफ्नो जमिन गुमेको पीडाले यो नक्सा सार्वजनिक गरेर भारतलाई चुनौती दिएर अगाडि बढ्या होइन। एकदम ठोकुवा हो। भारतकै पनि तपाईँको वेस्टर्न तपाईँको मेसिनरी जुन छ, अब त्यो त 1000 वर्ष गुलाम भएको राष्ट्र हो। हाम्रो त यो स्थिति छ भने उमेशजी, त्यो मेसिनरीले पनि के गर्छ भने कुत्सित आफ्नो भोजनका लागि, आफ्नो स्वार्थका लागि चाहिँ यो चाहिँ यो तपाईँ स्मल स्केल वारमा लैजाने र नेपाललाई चाहिँ के गर्ने भन्दाखेरि त्यो पाकिस्तानकै तपाईँको नियतिमा लैजानका लागि रणनीतिक रूपले आएको छ। हेर्नुहोस् उमेशजी, यो कुरा प्रमाणित भएर जान्छ र यो भनेको एमसिसी भित्र्याउने यो चाहिँ यो नक्सा राष्ट्रवादको बर्को सिवाय केही होइन। अनि नि तपाईँले भने जस्तो स्मल स्केल वार भन्नुभयो नि, हजुर, त्यो स्मल स्केल वारमा पहिला नेपाल र भारत बीच द्वन्द्व बनाइदिने हो। नेपाल र भारतको सिमानामा लडाई पारिदिने जस्तो जम्मू कश्मीरमा भइरहेको छ। एकदम एकदम त्यही रणनीति पश्चिमाले अख्तियार गरे। हजुर। र भारत र नेपालको लडाईमा एकातिरबाट चीनलाई निमन्त्रणा गर्ने अनि त्यही आवरणमा आफू पनि आएर चीनमाथिको आक्रमण हो। यो चीनमाथिकै एकदम चीनमाथिकै आक्रमण हो। यो तपाईँको के हो भन्दाखेरि हेर्नु होला, यो मैले भनेको कुरा प्रमाणित हुन्छ कथम एमसिसी पास भयो भने। अब एमसिसी र नक्सा चाहिँ कसरी जोडिया छ? अब यहाँनिर खुल्दुली छ कि होइन? यो के भने यो नक्साको तपाईँको राष्ट्रवादिताको, किन ओलीको व्यक्तित्व त धराशायी भइसकिरहेको थियो। हजुर। यो होलीवाइन प्रकरण र पछिल्ला तपाईँको भ्रष्टाचारका तपाईँको श्रृङ्खलाबद्ध तपाईँको भ्रष्टाचारका केसहरूले चाहिँ ओलीको तपाईँको राष्ट्रवाद त तपाईँको उत्रिसकिरहेछ। त्यसैले यो तपाईँको ओलीको व्यक्तित्वलाई बढाउने र एमसिसी छिराउने र मानिसहरूलाई चाहिँ यो चिल आयो भनेर चाहिँ तपाईँको चाहिँ कुखुरा चाहिँ आकाशतिर हेर्न लाउने अनि तपाईँको कुखुरा लुटेर लाने चोरले जुन तपाईँको रणनीति अपनाउँछ त्यही रणनीति अन्तर्गत आएको छ र एमसिसी भित्र्याउनेका लागि चाहिँ यो चाहिँ पृष्ठभूमि तयार मात्रै हो। अनि हजुर, यदि एमसिसी भित्राउने पृष्ठभूमि तयार रहेछ र साँच्चीकै एमसिसी यिनीहरूले पास गरे भने हजुर त्यसपछिको अवस्था के हुन्छ?
हो। अब तपाईँको अहिले तपाईँको के छ भने यो पछि म अलिकति अगाडि एउटा मैले पाएको सूचनामा राख्न चाहन्छु। तपाईँको के 2-3 दिन अगाडि ललितपुरमा हामी केही साथीहरू भेला भएका थिए। त्यो भेला भएका हुँदाखेरि एकजना मान्छेले आएर के भन्नुभयो भने तपाईँको यो चाहिँ पश्चिमाहरू र सम्पूर्ण मानिसहरूको चीन भारत पश्चिमाको चाहिँ यो षड्यन्त्रमा आएको छ र उनीहरू यो भन्नाले नक्सा होइन, नक्सा एमसीसी होइन, उहाँले अर्कै खालको के अलिकति खुलस्त भाषामा यो आएको छ र उनीहरूले आफ्नो भाग चाहिँ नेपालबाट लिन्छन्। अलिकति अझै बुझ्ने होइन, आफ्नो भाग भनेको जस्तो चीनले सगरमाथा लिन्छ, भारतले तराई लिन्छ, अमेरिकाले मुस्ताङ लिन्छ भन्ने खालको रुमर चाहिँ अहिले व्यापक तपाईँको यस्ता प्रतिक्रियाहरू मेरो वालमा पनि तपाईँको आएका छन्। अनि यो कतिको चाहिने तपाईँको सत्यमा आधारित कुरो हो, कतिको भरपर्दो मान्छेले भन्नुभएको तपाईँले सुनेको? हजुर, यो साँच्चीकै हो भने यो अरूबाट पनि यो तपाईँको रुमर चाहिँ फैलाइएको छ। यो गराउन खोजेको के हो भन्दाखेरि नेपालीहरूलाई चाहिँ भारत र चीनको विरुद्ध भड्काउने, भारतले तराई लिँदैछ भन्ने, चीनले सगरमाथा लिँदैछ भन्ने, अनि एमसीसीको सुरक्षा रणनीति अथवा अमेरिकी सुरक्षा रणनीतिको छाताभित्र चाहिँ प्रवेश गराउने चाहिँ यो अप्रत्यक्ष चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रचारबाजी हो। जस्तो नि भारतले तराई लिन्छ भन्नु, तराई र भारत जोडिएको छ। हजुर, आशंका हामीले पहिलेदेखि पनि गरिरहेछौँ। हजुर, एक मधेस एक प्रदेशको कुरा गरे उनीहरूले, त्यो हामीले रोक्न सफल भयो। हजुर, चीनले सगरमाथाको कुरा गरे, चाहे त्यो बीपी कोइरालाको बेलामा होस्, चाहे अहिले पनि केही समय अगाडि यो बारेमा विवाद देखिएको थियो, त्यो सबै। अमेरिकाले मुस्ताङ भन्ने कुरा चाहिँ यो के हो, यो कसरी जोडिन्छ? यो चाहिँ के भन्दाखेरि त्यहाँको युरेनियम खानीदेखि लिएर चीनलाई रोक्ने, जस्तो अहिले एमसीसीकै प्रकरणमा पनि 3टा जिल्लाहरू चाहिँ महत्त्वपूर्ण छन्। हेर्नुहोस्, एउटा मुस्ताङ छ, एउटा पाल्पा छ, एउटा चितवन छ। यहीसँग जोडिएको चाहिँ एमसीसीको यो चाहिँ विकास रणनीति विद्युत र सडक चाहिँ यससँग जोडिएको छ। यो भित्र के छ तपाईँ के 3D के भनेर यताउता कता भनिरहनु? अब यो एमसीसी चाहिँ के भन्दाखेरि पहिलो चाहिँ तपाईँको यो 2011 को चाहिँ ट्विन टावरको आक्रमणभन्दा अगाडि संयुक्त राष्ट्र सङ्घका चाहिँ विभिन्न निकायहरू, विश्व ब्याङ्कदेखि लिएर तपाईँको युनेस्कोदेखि लिएर जति पनि निकायहरू छन्, उनीहरूले चाहिँ सोसियल इन्जिनियरिङको नाममा चाहिँ विभिन्न जाति धर्म तिनीहरूका वेशभूषाहरू चर्काएर चाहिँ त्यो राष्ट्रभित्र चाहिँ विखण्डन र विग्रह ल्याउने। अब त्यो ट्विन टावरको चाहिँ तपाईँको चाहिँ यो आक्रमणपछि चाहिँ के भयो भने अमेरिकाले अब उसले चाहिँ युएन मार्फत खेल्न भन्दा पनि आफैले यो रणनीति चाहिँ अगाडि ल्यायो होइन। अब यो ल्याइसकेपछि यसले 3टा चाहिँ रणनीति बोकेर आउँछ। हेर्नुहोस्, यसलाई 3D भन्छ अङ्ग्रेजीमा। एउटा यसले के गर्छ भन्दाखेरि डिफेन्सको रणनीति लिएर आउँछ, डिफेन्ससँगै तपाईँको डिप्लोमेसीको रणनीति आएको छ, अथवा यसलाई हामीले कूटनीतिक सुरक्षा भनौँ। अनि तेस्रो चाहिँ तपाईँको यो चाहिँ डेभलपमेन्टको रणनीति लिएर आउँछ। र यो डेभलपमेन्टको रणनीति भनेको उनीहरूको देखाउने दाँत हो भने यो चपाउने दाँत भनेको चाहिँ तपाईँको सुरक्षा, तपाईँको डिफेन्सको रणनीति होइन, सुरक्षा कूटनीति नै हो। डिफेन्स र तपाईँको डिप्लोमेसी नै हो। डेभलपमेन्ट देखाउने दाँत मात्रै हो। किनभने उनीहरूले चाहिँ अब पहिले आगो लाउँदा उनीहरूको पहिलेका तपाईँको यो सोसियल इन्जिनियरिङ चाहिँ बदनाम भएको हुनाले, भारत लगायत संसारमा यो बदनाम भएको हुनाले यो चाहिँ विकासको तपाईँको चास्नी बोकेर, विकासको आवरण बोकेर चाहिँ यो रणनीति आएको छ। यो रणनीति भनेको के भन्दाखेरि सुरुमा यो रणनीतिले के गर्छ हेर्दै जानु होला, यो कुरा प्रमाणित हुन्छ। मैले योभन्दा अगाडि गरेको कुराहरू धेरै कुरा पुगिरहेका छन्, किनभने मैले अनुसन्धान गरेर बोल्ने हो। अबको के हुन्छ भने सेनालाई चाहिँ एकदम पावरफुल बनाए जस्तो देखाउँछ नेपाली सेना लगायत यहाँको सुरक्षा यन्त्रमा। अबको एमसीसी पास भएपछि सुरक्षा खर्च चाहिँ एकदम उनीहरूले बढी बढाउँछ र उनीहरूले सेना लगायत उनीहरू चाहिँ खुला अमेरिकन सेना तपाईँको यो हाम्रो मार्चपास हुन्छ र हामी चाहिँ तपाईँको के हुन्छ भने युद्ध विभीषिकामा चाहिँ नेपाल हुनुहुन्छ। सुरुमा तपाईँको स्मल स्केल वारमा जान्छ यो राष्ट्र, त्यसपछि हाई स्केल वार नै गराउने चाहिँ यसको मूल रणनीति। अब नि हजुर, तपाईँले यसको बारेमा डरलाग्दो कुरा गर्नुभयो। हजुर, यो कुरा हाम्रा नेताहरू थाहा छैन, हाम्रो प्रधानमन्त्रीलाई यो कुरा थाहा छैन। उहाँले नीति तथा कार्यक्रममै तपाईँले अघि भने जस्तो
लप्सी फेदी रातमाटे पाल्पाको बतासे डाँडा हुँदै जाने 400 प्रसारणको केबी 400 केबी प्रसारण लाइनको चाहिँ कुरा पनि उठाउनु भएको छ, त्यहाँ चाहिँ उल्लेख पनि गर्नुभएको छ। उहाँले डाइरेक्ट एमसिसी नलेखे पनि घुमाउरो पाराले त्यहाँ चाहिँ त्यसलाई प्रवेश गराउनु भयो भनेर स्वयं भीम रावलले विरोध गरिरहनु भएको छ। अब यो एमसिसी असाढ 16 भन्दा पछाडि पास गर्ने अवस्था हुँदैन, त्यो निष्क्रिय हुँदो रहेछ। असाढ 16 अगाडि जसरी नै पास गर्नुपर्ने अवस्था। मैले पाएको सूचना अनुसार, मैले पढेको सूचनाहरू यसो हेर्दाखेरि के देख्छु भने प्रधानमन्त्री केपी शर्मा ओली व्हिप लगाएर भए पनि एमसिसी पारित गर्ने तयारीमा हुनुहुन्छ भनिन्छ। हजुर, यदि साँच्चीकै उहाँले त्यो गर्नुभयो भने नेकपाको अवस्था के हुन्छ? एक थोरी त नेकपामा चाहिँ यसको विरोधी पनि छन् र यो एमसिसी पास नगरी नहुने केपी शर्मा ओलीमाथि त्यस्तो खालको प्रेसर के छ? अब यो तपाईँको के हो भने यो भन्दा अगाडि पनि मैले यो उठाएर छु। हाम्रो अहिले लिडरसिप भनेको सोरोगेट्सहरूको जमात। हजुर, सोरोगेट्स भनेको के भन्दाखेरि त्यसलाई सोरोगेसी तन्त्र भन्छ। भाडाका कोखमा चाहिँ का लागि तपाईँको जस्तो एउटा महिलालाई भाडामा चाहिँ कोखको बच्चाको लागि दिइन्छ, त्यो बच्चा चाहिँ उसैको हुन्छ, उसले त्यो बच्चा पाए बापत चाहिँ उसले तपाईँको पाउँछ। र अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता भनेको यिनीहरू यो सोरोगेट्स मात्रै हुन्, त्यो बच्चा यिनीहरूको होइन। त्यसैले यिनीहरूले के पाउँछन् भने त्यो सोरोगेट्सहरूले पाउने भनेको सत्ता पाउने हो, भ्रष्टाचार गर्नु पाउने हो। त्यसैको लागि एमसिसी पास गर्नु होइन, त्यो यो मात्रै होइन, यो गणतन्त्र यो जति पनि एजेन्डाहरू छन् तपाईँको पिपुलले इन्कार गरेको छ, तपाईँको पिपुलले यसलाई कुनै स्वीकार गरेको छैन। आज तपाईँको इतिहासमै खड्ग ओली, शेरबहादुर प्रचण्डहरू, बाबुरामहरू दुर्नाम पात्रको रूपमा दिएका। आज यत्रो 30 वर्ष हामीले शासन गर्दाखेरि अब तपाईँको हाम्रो अवस्था दिनानुदिन तपाईँको बिग्रिरहेको छ। आज 70-80 लाख मान्छे विदेशमा छन्, तपाईँको यत्रो अर्थतन्त्र चौपट्ट छ। यस्तो स्थितिमा अब अमेरिकाले आएर विकास गरिदिन्छ भन्नु योभन्दा ठुलो नादानी र नालायकीपन केही पनि होइन। र यत्रो तपाईँको 70 वर्षको नेपालको इतिहासमा 7 सालदेखि अहिलेसम्म हेर्ने हो भने कुनै पनि विदेशीले चीन, भारत र तपाईँको रुस बाहेक कसैले पनि उद्योग धन्दा र यो हाम्रो निर्माण कार्यमा अपवाद बाहेक राम्ररी कसैले सहयोगै गरेको छैन। र अब त आज यो कोरोनाको यत्रो महामारीमा अमेरिका त्यसरी फसिरहेको छ। तपाईँलाई यो सुन्दा अनौठो लाग्ला, अहिले तपाईँको यो 3टा राष्ट्रका तपाईँको नेताहरू, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, नेपालका प्रधानमन्त्री खड्ग प्रसाद ओली, यी जोक्करहरूको जमात हो। आज यो तपाईँको डेमोक्रेसीको नाउँमा यो चाहिँ यो लोकतन्त्रकै बदनाम भएको छ। आज यी पात्रहरू आफ्ना राष्ट्रहरूमा अमेरिकी राष्ट्रपति भन्नुहोस्, ओली भन्नुहोस्, आज तपाईँको यो डेमोक्रेसी असफल भएका राष्ट्रहरूको उदाहरण दिनु पर्यो भने यिनै 3टा राष्ट्रहरू देखिएका छन्। अब अमेरिकाले कसरी हामीले सहयोग गर्न सक्छ मित्र? आफै रुवावासी छ, करिब 1 लाख। तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमसिसी पास गर्नुपर्छ भनेर न कोरोनाको चिन्ता छ उहाँलाई, न सीमाको चिन्ता छ। उहाँ एकहोरो रूपमा एकतर्फी एमसिसी पास भन्नुहुन्छ, चाहे त्यो सदनमा होस् चाहे अरू कुनै ठाउँमा बोलेको बोली होस्। उहाँको तर्क के छ भने यो जटिल परिस्थितिको अर्थतन्त्रलाई समाधान गर्न र योबाट मुक्ति पाउन, योबाट छुटकारा पाउन यति बेला हामीले एमसिसी ल्याउनु भनेको हाम्रो लागि आर्थिक राहत पनि हुन्छ भनेर उहाँ बोल्नु भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब तपाईँको शेरबहादुर भनेको नेपालको इतिहासको दुर्नाम पात्र हो। पजेरो प्राडोदेखि लिएर भ्रष्टाचारको चाहिँ फसेर चाहिँ आफै दुर्नाम पात्र हो। अब अहिले काङ्ग्रेस त कस्तो देखिन्छ भने जाँड चाहिँ धेरै पुरानो भयो भने जाँडभित्र किरा उब्जिन्छ र त्यही किराले जाँड खान्छ। अहिले तपाईँको काङ्ग्रेसको नेतृत्व चाहिँ त्यही तपाईँको पश्चिमा शक्ति केन्द्रको जाँडभित्रको किरा हो। मर्चा उसैको छ, अन्न उसैको छ, किरा मात्रै उत्पन्न हुन्छ र यिनीहरूबाट यिनीहरूको कुरा सुन्ने, यिनीहरूले विकास गर्छन्, यो राष्ट्रलाई अगाडि बढाउँछन् भन्ने यस्तो हामीले सुन्नु नै हाम्रा कानहरूलाई चाहिँ तपाईँको चाहिँ अपवित्र पार्नु। त्यसैले यत्रो वर्ष शासन गरेको 30 वर्षमा सबैभन्दा बेसी शासन गर्ने काङ्ग्रेस होइन। काङ्ग्रेसले भएका उद्योग धन्दा बेच्नेदेखि लिएर हाम्रो कृषिको अर्थतन्त्र ध्वस्त पार्ने, पञ्चायत कालमा पनि तपाईँको चाहिँ हाम्रो चाहिँ धान निर्यात कम्पनी 7-7वटा थिए, त्यो आज ध्वस्त भएर 40 अर्बको तपाईँको चाहिँ धान लगायत गेडागुडी चाहिँ वार्षिक हामीले आयो। यस्तो यो राष्ट्रलाई यो पुर्याउने मान्छेहरूको हामीले यिनीहरूलाई प्रश्न गर्नु नै हाम्रो चाहिँ लज्जाको विषय हो।
त्यसैले यो गलत कुरा हो। कुनै हालतले पनि एमसीसी पास गर्नु हुँदैन र नेपाललाई चाहिँ तपाईको चाहिँ शक्ति केन्द्रको अग्निकुण्डमा होम्ने यी दुष्ट पतितहरू जसले एमसीसी पास गर्नुपर्छ भन्छन्, नेपाल आमाको छातीमा बम र बुटको चाहिँ बारुद बर्साएर आउने सन्ततिहरूलाई तपाईको विनाश गर्न चाहने यी दुष्टहरू हुने। अब नि यो एमसीसीको घातक कुरा त तपाईँले भनिहाल्नुभयो, यो धेरै चर्चा परिचर्चा पनि भएको छ। हजुर। तर अझै मैले पनि बुझ्न नसके, म पनि क्लियर हुन अझै सकेको छैन। हजुर। आम दर्शकलाई पनि त्यो कन्फ्युज होला सायद, बाहिर हेर्दा जलप राष्ट्रवादीको देखिने नक्सा। एमसीसीसँग साटफेर हुने भन्ने कुराले मान्छेको त्यो जेरी जस्तो घुमाउँछ क्या दिमागलाई। किनभने अमेरिका उत्ता छ, सीमाको विवाद भारत र नेपालको छ, चीन जोडिनु स्वाभाविकै थियो। तर एमसीसीको अमेरिकाको एमसीसी त्यहाँ ल्याएर जोड्दाखेरि मान्छे घनचक्करमा परिरहेछन् क्या। यसलाई चाहिँ प्रष्ट हुने भाषा। प्रष्ट भनेको भने जस्तो नक्सा जारी भएपछि नक्साको वैधता प्राप्त गर्नका लागि ओली सरकारले भारतसँग जनस्तरमा भन्नुहोस् भारतका चाहिँ तपाईँको सत्ताभन्दा बाहिर रहेका बुद्धिजीवी लगायत जति पनि तपाईँको त्यससँग सम्बन्धित व्यक्तिहरूसँग वार्ता गर्ने, संवाद गर्ने, त्यसलाई अगाडि बढाउने, त्यसलाई तपाईँको दबाब दिने छोडेर यो नक्सा जारी गरेपछि ओलीको ध्यान कहाँ गएको छ? एमसीसीमा गएको छ। भनेपछि यो त एमसीसीसँग जोडिएको त ओलीकै कुराले आएको छ, ओलीकै योजनाले। तर तथ्य र प्रमाण त छैन नि होइन। अब त म जसरी पनि पास गर्छु भन्ने कुरा, जसरी पनि हामी संसदमा पास गर्नुपर्छ भन्ने कुरा खड्ग ओली र शेरबहादुर तपाईँको जुन आएका छन्, यी दुईटै एमसीसीका एउटै तपाईँको शरीर भएका दुईटा मुख मात्रै हुने, ओली र देउबा। फेरि समय कस्तो परेछ, महाकाली सन्धि हुँदा देउबा प्रधानमन्त्री, ओली प्रमुख प्रतिपक्षको नेता थिए। हजुर। अहिले एमसीसीको कुरा गर्दा ओली प्रधानमन्त्री, देउबा प्रमुख प्रतिपक्ष। अब तपाईँको 1 खर्ब 20 अर्बको जुन तपाईँको चाहिँ गीत गाउने ओली र देउबाहरू अहिले महाकाली कहाँ छ भन्नुहोस् त? तर अहिलेका परराष्ट्र मन्त्रीले त महाकाली सन्धि गरेर गल्ती गरिएछ भनेर स्वीकारे नि त फेरि। अब यो अब तपाईँको यी के भने लाजै नभएका मान्छेहरू, त्यसलाई तपाईँको भङ्ग गर्नु पर्यो नि त। हामी मान्दैनौँ भनेर सरकारले निर्णय गरेर भङ्ग गर्नु पर्यो। डाँडा डाँडामा कुर्लेर तपाईँको कटुवाल प्रवृत्ति गरेर जनतालाई तपाईँको बेकुफ बनाउने कुरा गर्नु हुँदैन। र यिनीहरूको त्यो तपाईँको नक्सा प्रकरणपछि यिनीहरूको होल एक्टिभिटिज एमसीसी पास गराउन बढेको छ। यो अत्यन्त घातक छ। तर नेकपाभित्र नै पुष्पकमल दाहाल, माधव नेपालको लाइन चाहिँ अलिकति एमसीसीमा कठोर छ। अनि झलनाथ खनाल र भीम रावल, स्वयं प्रदीप गेवालीले एउटा कार्यदल बनेर प्रतिवेदन बुझाए। तर त्यो प्रतिवेदनलाई धोती लगाइयो क्या। अहिले त्यो ल्याइदा पनि ल्याइँदैन, चर्चा पनि गरिँदैन। अनि प्रदीप गेवालीले 15 बुँदे फरक मत पनि राखे। यसले के सङ्केत गर्छ भने त्यसरी सार्वजनिक यो समयमा गरिएको प्रतिवेदन ओलीले ओनरसिप गरेर चाहिँ नि सार्वजनिक रूपमा बोल्नु पर्नेमा त्यो किन बोलिरहेछन्? होइन, यसलाई त जस्तो तपाईँको यदि ओली प्रजातन्त्रवादी भए यो विवादलाई तपाईँको पार्टीभित्र छलफल गराउँथे। छलफलमै सहभागी भएनन् अस्ति बालुवाटार। अब तपाईँको नभएर जबरजस्ती पेलेर पास गर्ने उसमा छन्। त्यो सम्भव छ? कसरी हुन्छ त्यो? अनि रोक्न सक्दैन त्यो अर्को पक्षले? अब हेरौँ, त्यो त तपाईँको ऊ छ। तर खड्गप्रसाद ओली यो पास गर्नेमा छन्, शेरबहादुर पास गर्नेमा छन्। यो तपाईँको एमसीसी प्रकरण रोकियो भने नेकपाभित्रकै कारणले रोकिन्छ। यदि रोकिएन भने नेकपाभित्र विस्फोट हुने सम्भावना कति? एकदम तपाईँको विस्फोट हुने र तपाईँको पार्टी विभाजन हुन सक्ने पनि हुन्छ। अब नि केपी शर्मा ओलीले के तयारी गरेका छन् भने बुझिन्छ भने हामीलाई त्यो प्रमाण भेटिएको छैन। हजुर। संसदमा व्हिप जारी गरेर भए पनि एमसीसी पास गर्ने तयारीमा छन्। यदि नेकपाका सांसदले व्हिप उल्लङ्घन गरिहाले भने पनि काङ्ग्रेसले पूर्ण साथ दिन्छ भन्नेमा ओली विश्वस्त छन्। त्यस्तै राप्रपा यी मधेसीवादी दलहरूले पनि साथ दिएर त्यसरी भए पनि बहुमतले पारित गर्ने तयारीमा ओली छन् भनिन्छ। यो के साँचो? एकदम साँचो होइन। त्यो त काङ्ग्रेस त तपाईँ खुलै आएको छ नि, काङ्ग्रेसले साथ नदिने भन्ने कुरै छैन नि। अब तपाईँको यत्रो तपाईँको कोरोना र यत्रो त आर्थिक अवस्था दुरावस्था हुँदाखेरि यसबारेमा नबोल्ने शेरबहादुर देउवा काङ्ग्रेस सभापति एमसीसी पास गर्नुपर्छ भनेर रातो दिन तपाईँको यो कुरा उठाउँछन् भनेपछि काङ्ग्रेस त यसमा त सती जानै तयार छ। अनि कथम कदाचित पास भइहाल्यो भने हजुर के साँच्चीको भयावह स्थिति सिर्जना हुने हो? एकदम तपाईँको यो लेखेर राख्नुहोस्। हामी अफगानिस्तान या सिरियाको नियतिमा जान कसैले पनि रोक्दैन। अहिले नै तपाईँको अमेरिकन तपाईँको पोसाक लगाएका सेनाहरू विभिन्न सञ्चार माध्यमहरूमा छ्यापछ्याप आइरहे। अहिले नि अमेरिकी पोसाक लगाएरै? अब अमेरिकी पोसाक कि पोसाक बिना? पोसाकै सहित आइरहेको।
नेपालमा नेपालमा। अब यो तपाईँको यिनीहरू यसैका लागि पालिस पोषित भएका हुन्। यो यिनीहरूको सरोगेट भनेको यसैका लागि यिनीहरू पालिस पोषित भएका हुन्। र यो नेपाल राष्ट्रको चाहिँ तपाईँको यो रणनीतिक जुन स्थलको चाहिँ महत्त्व छ त्यो महत्त्वमै टेकेर तपाईँको यसमा टेकेर चिनको टाउकोमा हान्ने नै हो हेर्नुहोस्। अब नि अघि तपाईँले अलिकति ठस छुनु भएको थियो, त्यो बारेमा हामीले धेरै बहस गर्न पाएनौँ। हजुर, प्रसङ्ग अन्तै मोडिएछ। हजुर, चीनले सगरमाथा लिने, हजुर, भारतले तराई लिने, अमेरिकाले मुस्ताङ लिने भनेर जुन हुइम फैलाइएको छ एक प्रकारको, हजुर, यो कतिको विश्वसनीय हो? होइन यो अब यो यदि भइहाल्यो भने हजुर एमसिसी भन्दा झन् घातक यो हुँदैन? होइन, यो एमसिसी पास गराउनको लागि कथित नक्कली तपाईँको युमर हो कि यो फैलन चाहिँ पश्चिमाहरू नै पश्चिमाकै तपाईँको उसले चाहिँ जोगी सन्यासीदेखि लिएर पत्रकारहरूले यो चाहिँ फैलाएर के गर्न खोज्दैछन् भने ओहो चीन र भारत त सगरमाथा लिन चीन र चाहिँ भारत र चीन मिलेका छन् भन्ने सन्देश जान्छ यसले। भारत तराई लिने, चीनले तपाईँको सगरमाथा लगायतको क्षेत्र लिने भनेपछि त यहाँको जनमत के हुन्छ भने यी दुईटा राष्ट्रको विरुद्ध भड्काएर चाहिँ यो जनमत चाहिँ कहाँ गर्ने, अमेरिकनहरूको सुरक्षा उसमा चाहिँ यो प्रोपोगन्डाका लागि यो फैलाएको छ। यो गलत चिज हो हेर्नुहोस्, यो हुँदै नहुने कुरा। यसका लागि यो फैलाइएको छ कि यो अमेरिकाले नै यस्तो किसिमको नेपालीहरूलाई नै स्वयं मनोवैज्ञानिक त्रास दिने होइन, मनोवैज्ञानिक त्रास दिने र दुईटा राष्ट्रहरूको बिचमा को चाहिँ तपाईँको यो चाहिँ द्वन्द्व सिर्जना गराएर त्यो चाहिँ आफ्नो पक्षमा लिने। एमसिसी भित्र यस्तो यो पास गराउने र त्यो अमेरिकी सुरक्षा तपाईँको छाताभित्र पसाउनका लागि यस्ता खालका प्रोपोगन्डा। अब सीमामा कलह त सुरु भइसक्यो, त्यो पनि प्रायोजित कलह रहेछ। हजुर, तपाईँको भाषामा सरोगेट्सहरूलाई त्यो प्रायोजन गरेर कलह बनाइयो। हजुर, अब नेपालले नक्सा सार्वजनिक गर्यो, बाहिरबाट हेर्दा है सरसरी तपाईँ जस्तो भित्रबाट घोद्लिएर अनुसन्धान गरेले अर्कै जस्तो तपाईँको नक्सै भन्नुहोस् न, यी नक्सा प्रकाशित गर्नेहरूले कालापानी भनेको त्यसको नाम कहिले सुनेका छन्? तुलसी नुराङ हो। हेर्नुहोस्, र काली नदीको मुहानलाई चाहिँ कुटी याङ्दी भनिन्छ। कुटी भनेको कालो, याङ्दी भनेको नदी हो। त्यहाँको चाहिँ ब्यास सौका जाति भन्छ, ब्यास उनीहरूको भाषामा चाहिँ त्यसलाई चाहिँ कुटी याङ्दी भन्छ। यिनीहरूले कहिल्यै त्यो इन्डियनले राखेको काली नदी नक्कली काली मन्दिर बनाएर त्यहाँ एउटा कुण्ड बनाएर, त्यो पनि एउटा खोलै हो, कुण्ड बनाएर चाहिँ त्यहाँ क्याम्पस्याम्प बनाएर त्यो कुण्ड र त्यो कालीको मन्दिरबाट राखेको काली नामबाट चाहिँ कालापानी आज नाम चित्रित भएको छ। तुलसी नुराङ नाम भन्ने कुनै पनि सीमाविदले उठाउँदैन, कुटी याङ्दी भनेर कसैले पनि उठाउँदैन। हेर्नुहोस्, अब म त्यही कुरा बुझ्नु भएन। यिनीहरूले नक्सा पास गर्नेले हावा तालमा कुदेछ। हावा तपाईँको कुनै आफ्नो तथ्यगत हामी जस्तो तपाईँको एउटा सिम्पल तपाईँको अनुसन्धानदाताले पनि उठाउने कुरा पनि यी उठाउँदैन। किनभने त्यो उठायो भने के हुन्छ, प्रमाण हुन्छ। शब्द आफैमा प्रमाण हो, किनभने कालापानी भन्दा अगाडिको चाहिँ तपाईँको चाहिँ प्रमाण चाहिँ त्यो हुन्छ। अब मैले यहाँनिर जोड्न खोजेको कुरो, हजुर, त्यहाँ विवाद छ। हजुर, त्यो विवादको विषयमा एक थरी जो हिजोदेखि आजसम्म हामीलाई थाहा छ, त्यहाँ हामी जनगणना पनि गऱ्यौँ, 2018 सालमा गएर जनगणना गरे, त्यहाँका मान्छेहरूसँग कुराकानी गरे, त्यहाँ प्रमाण गरे, त्यहाँ तिरेका मान्छेहरू छन्। ती सबै कुरा गर्दा भैरव रिसाल भनौँ न, पुराना पत्रकार भन्नुहुन्छ उहाँ, हो पनि उहाँले चाहिँ नि राजा महेन्द्रले भारतलाई बुझाएको भनेर चाहिँ तर्क गरिरहनु भएको छ। यो कतिको साँचो तर्क हो, यो के हो, कसरी आएको छ, प्रमाण कहीँ छैन। होइन, उमेशजी के हो भने यस्तो संवेदनशील बोल अवस्थामा यो उहाँले राखेको भनाइले नेपालीलाई समर्थन हुन्छ कि भारतीयलाई समर्थन? अवश्य भारतीयलाई। त्यसैले उता भारतीय एजेन्टहरूले गुप्तचरहरूले गर्ने भाषा उहाँले प्रयोग गर्नुभयो। महेन्द्रका केही अप्ठ्यारा थियो होलान्, ६२ को युद्धपछि केही समय तपाईँले नेपालले त्यहाँ उनीहरूलाई बस्न दियो होला, त्यो कुनै होइन। तर महेन्द्रले नै दियो भन्नु यो तपाईँको इन्डियन गुप्तचरमा रहेका मान्छेहरूले मात्रै भन्न सक्ने कुरा हो, उहाँ जस्तोको लेभलले भन्ने कुरा हो। उहाँले त नेहरूसँग महेन्द्रले पञ्चायतसँग नेहरूलाई दिएर कालापानी र पञ्चायत साटे भनेर भन्नुभएको छ। होइन, त्यस्तो भयो। उहाँहरूले त्यो पत्र प्रकाशित गर्नु पर्यो र तपाईँको त्यो प्रकाशित हाम्रा राजाहरूले दिएको कुरा बाहिर ल्याउनु पर्यो
होइन भने तपाईँको रको भाषामा इन्डियन गुप्तचरको भाषामा लोलीमा बोली मिलाउनेहरू चाहिँ यो राष्ट्रका चाहिँ घातक तत्त्वहरू हुन् र यो भनेको सिधै नेपाल विरुद्धको बयान हो हेर्नुहोस्। भनेपछि उहाँले झन् भारतलाई सहयोग पुग्ने गरी बोलिदिनु भयो। यो कसले पुग्छ? हामीलाई पुग्छ त यसले भने कहाँनिर पुग्यो त? प्रमाण छैन। प्रमाण छैन, तपाईँको केही छैन। त्यस्तो प्रमाण भयो उहाँहरूले, त्यस्तो प्रमाण भयो मित्र इन्डियनले अहिले ल्याउँदैन यत्रो विवाद हुँदा। किन ल्याउँदैन त? होइन इन्डियनले ल्याउन नसकेको प्रमाण हाम्रा मान्छेले कृत्रिम तपाईँको कुराहरू राखेर चाहिँ मान्छेलाई दिग्भ्रमित पारिरहेछन्। यो किनभने हाम्रा सिमानाका नक्सा बेच्नेहरू, हाम्रा सिमानाका डकुमेन्ट बेचेर चाहिँ आफ्नो कर्तुत चाहिँ उनीहरू राजा महेन्द्रमाथि थुपारेर चोखिन खोज्दैछन्। अब हजुर यस्ता पात्रहरू धेरै छन्। हजुर अब ती पात्रहरूको बारेमा फेरि बहस गरौँ होला। नक्सा सार्वजनिक गरियो, लिपुलेक लिम्पियाधुरा कालापानी समेटियो भनियो, तर हाम्रो क्षेत्रफल नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भनेर हामीले पढिरहेको हो। अब त्यो अतिक्रमित भूमि अतिक्रमण भएको बाहेकको 1,47,181 वर्ग किलोमिटर हो अथवा त्यो लिपुलेक लिम्पियाधुरा कालापानी अब समेटिएपछि 1,47,181 किलोमिटर भयो। सरकार आफै बेखबर छ, जनताले कहाँबाट थाहा पाउलान् त्यहाँको वास्तविक क्षेत्रफल भूमि चाहिँ के हो? त्यो उमेशजी अब अहिले लिम्पियाधुरा लिपुलेक तपाईँको कालापानी लगायतको नक्सा निकाल्ने, फेरि तपाईँको चाहिँ अरू तपाईँको विवादित क्षेत्र मिचिएका क्षेत्रहरूको फेरि नक्सा निकाल्दाखेरि कि यो हाम्रो राष्ट्रको प्रतिष्ठा हुन्छ? तपाईँ आफै सोच्नु। अब त्यो सुस्ताको कहिले निकाल्ने? जमिन त एक ठाउँ मात्रै मिचिएको, यो मात्रै अचुक औषधि हो, समाधान हो त? यो फेरि हामीले निकाल्ने, योभन्दा गाई जात्रै अर्को हुन्छ। फेरि तपाईँको नक्सा नै जबरजस्ती हाम्रो निशान छापमा किन राख्नु पर्यो यार? त्यो के हो? त्यो यो पनि नौटङ्की, केही न केही मान्छेलाई भ्रममा आँखामा छारो हाल्ने। सबै संसारमा नक्सै राख्छ, निशानमा राख्दैन नि। यस्तो तपाईँको के भने जनतालाई दिग्भ्रमित पारेर यिनीहरूले जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको यो अघि नै मैले भने जनतालाई फेरि हाम्रो यो पद्धति पनि कस्तो छ भने जनतालाई चाहिँ नारा दिएपछि हुन्छ। एकदम डाँडा डाँडामा कुर्लिएर चाहिँ जमिन चाहिएन जनतालाई नारा भयो, नक्सा भयो तपाईँको एकदम नारा दिए भयो कि डाँडा डाँडामा। हामी बहुत सन्तोषी भयो है, सानो कुरामा पनि खुसी हुने। तथ्य के छ, यो कसरी आउँछ, व्यावहारिक रूपले यसको प्रयोग हुन्छ कि हुँदैन, अब फेरि नक्सा तपाईँको जारी गर्नुपर्ने अवस्था आयो भने यसको औचित्य कति हुन्छ? अब नि तपाईँले भने जस्तो त्यो जमिनको भूमिको कुरा कसैलाई मतलबै छैन। अब अर्को कुरा के रह्यो भने नक्सा सार्वजनिक गर्यो भनेर हामी चार हात उफ्रिया छौँ। अब सुस्तासँगको विवाद त्यसै छ, सुस्तासँगको विवाद मिलाएर नक्सा सार्वजनिक गरे भए पनि सुहाउँथ्यो। होइन हाम्रा सम्पूर्ण विवादहरूलाई सल्टाएर सार्वजनिक गरेको भए यसले सार्थकता लिन्छ। अब फेरि अर्को पटक पनि त्यो लोगोमा निशाना छापमा फेरि संविधान संशोधन गर्ने सुस्ताको थपेपछि यो गलत हो। लोगोमा म अनुरोध गर्छु सरकारलाई यहीँबाट लोगोमा नराखोस्, नक्सा सार्वजनिक भएको छ यो ठिक छ, सबै चिज लोगोमा राख्नुपर्ने कुनै औचित्य पनि छैन। संसारमा सबैको देशमा तपाईँको नक्सालाई लोगोमा राख्दा पनि राख्दैनन्। त्यसैले यो गलत अभ्यास हो, यो अभ्यास तुरुन्त बन्द गरिनुपर्छ। लोगो हाम्रो जे छ त्यही राख्नुपर्छ र त्यहाँबाट नक्सा हटाएर नक्साको आफ्नै प्रक्रिया छ, नक्सा र सिमानाको आफ्नै प्रक्रिया छ। यसले पटक पटक हाम्रो चाहिँ मानमर्दन हुनेछ। अब यो नक्सा सार्वजनिक भएसँगै मन्त्री चाहिँ नक्सा बोकेर घर घर कुद्नुभयो क्या, विभागीय मन्त्री। हजुर नेताहरूलाई चाहिँ नि देउसी भैलो खेला जस्तो गरेर नक्सा देखाउनु भयो। एउटा मन्त्री विभागीय मन्त्री त्यो हैसियतको मान्छेले यस्तो गर्नु कतिको स्वाभाविक लाग्यो? यो के को लागि गर्नु होइन? यिनीहरू नोकर चाकर हो, नोकर चाकरले भाडा पाएपछि बोकेर कुद्छ। यो कुनै बेतुकको कुरा हो कि? अहिले नक्सा मेरो घरमा यो नक्सा राखेर मेरो भूमि आउँछ, बेतुकको कुरा के? यो त के भने तपाईँको पहिला गएको स्वास्नीको चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ पहिलेको बिहा दर्ता बोकेर हिँडे जस्तो भयो कि? यस्तै बेकु अब यस्तै त तपाईँको हाम्रो राष्ट्रवाद हेर्नुहोस्। अब नेपालले त गर्यो, भारतले त्यो अस्वीकार गरेर मेरो जमिनको नक्सा गरायो भनेर आपत्ति जनाइसक्यो। अब यसपछि भारतबाट पटक पटक हामीले नाकाबन्दी पनि बेहोरिरहेको छौँ, चाहे त्यो 2045 सालको नाकाबन्दी एकदमै अहिलेसम्म 4 चोटि तपाईँको, चाहे 72को होस्, त्यो त्यसअघिका अरू नै किन नहुन्। अब फेरि यसले नेपाल भारत बिचको सम्बन्ध बिग्रिने कतिको सम्भावना देख्नुहुन्छ र यसलाई कुटनीतिक पहल गरे कतैबाट थालनी गरेको पनि देखिएन। यस्तै अवस्था रहिरह्यो भने त
अप्ठ्यारो पर्ला नि त छिमेक एक सबै कुरा साट्न सकिएला छिमेक साट्न एकदम सकिँदैन तपाईँले अब म चाहिँ शैव सिद्धान्त म पढ्दैछु शैव सिद्धान्तमा के भनिन्छ भने द्वन्द्व नभइकन कुनै पनि समस्याको निकास हुँदैन द्वन्द्व अनिवार्य हुन्छ परिवर्तनको लागि भारतले फेरि पनि नाकाबन्दी लगायो र नेपालमा आउने तपाईँको चाहिँ जति पनि कुराहरू छन् वस्तुहरूमाथि चाहिँ कडाई गर्यो र नेपालमाथि कुदृष्टि पार्यो भने के हुन्छ भने केही समय हामीलाई दुःख हुन्छ उमेशजी त्यसपछि हामीले विकल्पहरू खोज्छौँ जस्तो चिनिया बाटो चिनियासँगको रेल सम्झौता त त्यसपछि भएको छ कार्यान्वयन भएको छैन केही रोकिएको छ त्यो आफ्नो ठाउँमा छ यसले के गर्छ भने चीनतर्फको नेपालको तपाईँको चाहिँ आकर्षणलाई अझ बढाउँछ र भारत विरोधी जनमत तपाईँको अझै बलियो हुन्छ र भारतले तपाईँको आफ्नो आन्तरिक आयमा चाहिँ नेपाल चाहिँ 7औं राष्ट्र हो रिमिटेन्स भित्र्याउनुमा 7औं राष्ट्रमा पर्छ उमेशजी त्यो आफ्नो हैसियत पनि उसले बिस्तारै गुमाउँदै जान्छ यसले नेपाललाई केही घाटा हुँदैन केही समय हामीलाई दुःख हुन्छ यसको तपाईँको लङ टर्म तपाईँको दीर्घ जीवनमा भारतीय सत्ता भारतीय उसले नै यसको चाहिँ मूल्य चुकाउनु अब त्यो कूटनीतिक पहल अगाडि नबढाउँदाखेरि हजुर यसले भोलि पार्ने अप्ठ्यारो चाहिँ के देख्नु जस्तो भारत र नेपालको बिचमा त यो एकदम यसको त तपाईँको यो अहिले अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन नेपाल र भारत बिचमा चाहिँ पटक पटक तपाईँको चाहिँ यो चाहिँ कूटनीतिक प्रयासै गर्नुपर्छ र भारतीय सत्ताभन्दा बाहिर रहेका मान्छेहरूले पनि नेपालको भूमि हो भनेर बोलिराख्नु भएको छ त्यहाँको डिडी बक्सी भन्नेले त त्यहाँको राजनीति हो भन्छ नि सत्तालाई कमजोर पार्नलाई राजनीति भए पनि त उनीहरूले रियल कुरा त बोलिराखेका छन् नि होइन यो नेपालकै भूमि हो नेपाललाई छोड्नुपर्छ भन्ने र तपाईँको एउटा राम्रो पक्ष के भएको छ भने भारतमा उनीहरूले नक्सा प्रकरण र यो नेपालको नक्सा प्रकरणपछि त्यहाँको जनमत डिभाइड भएको छ त्यहाँको जनमत चाहिँ विभाजित भएर के भएको छ भने नेपालको पक्षकोमा पनि देखिएको छ उनीहरूको उग्र राष्ट्रवादको तपाईँको आवरण पनि जाएको छ अनि भारत आफै अप्ठ्यारोमा छ घरेलु अवस्थामा पनि अप्ठ्यारोमा छ तपाईँको यो चाहिँ मोदीका लागि चाहिँ घाँटीको हड्डी साबित हुन सक्छ अब म अन्तिममा छु हजुर अन्तिममा तपाईसँग तपाईँ अनुसन्धान पनि गर्नुहुन्छ अध्ययन पनि गर्नुहुन्छ हजुर चाहे त्यो राजाहरूका शालिग ढालेका कुरा हुन् चाहे बुद्धका शालिग तोडेका कुरा हुन् त्यो अहिले हामी सबैले पश्चाताप जसले ढाले तिनीहरू पनि पश्चाताप भए जस्तो देखिन्छ के हजुर अहिले फेरि यही बेलामा राष्ट्र बैङ्कले सरकार मार्फत होला त्यो सायद राजाको टाउको भएका राजाको तस्बिर भएका रुपैयाँहरू नचलाउन निर्देशन जारी गरेको छ यसको पछाडि पनि काहीँ कतै पश्चिमाहरूको डिजाइन अथवा एमसिसी अथवा अरू केही नेपाललाई ध्वस्त पार्ने प्रपञ्च अथवा के देख्नु भएको छ यो चाहिँ हाम्रो इतिहासको तपाईँको मौलिक पक्ष हो र यो देश चाहिँ राजाहरूकै नेतृत्वमा चाहिँ नेपाल एकीकरण भएको हो यो देश जोगाएको र जगाएको पनि उनीहरूले नै हो उनीहरूकै नेतृत्वमा हामी अगाडि बढेका हौँ मित्र यहाँ भारूमा कसको तस्बिर हुन्छ गान्धीको तस्बिर हुँदैन भारतीय रुपियाँमा डलरमा कसको तस्बिर हुन्छ लिङ्कन र तपाईँको जर्ज वासिङटनको तस्बिर हुँदैन यिनै भारू र डलर खाएका झुसिलो डकार नेहरूले नै अहिले यस्तो कोरोना जस्तो महामारीको बेलामा तपाईँको हिजो नेपाल बनाउने शक्तिका तिनीका वंशजहरू र नेपाल जोगाउनेका वंशजहरूको तस्बिर अङ्कित नोट अहिले प्रतिबन्ध लगाउनु यो घोर निन्दनीय र तपाईँको अत्यन्त खेदजनक विषय हो यस्ता कामहरू गरेर यो सरकारले इतिहासमा आफूलाई कालो दिनको रूपमा यो निर्णय अङ्कित हुनेछ हेर्दै जानु होला त्यसैले यो गलत हो गान्धीको नोट तपाईँको यहाँ चाहिँ तपाईँको भारतीय नोट चल्छ मित्र तपाईँको उनीहरूको तस्बिरको यिनीहरू अङ्कमाल गर्छन् दुष्टहरू तर आफ्नै देश बनाउने राजाहरूको तस्बिरलाई निन्दित र प्रतिबन्ध लाउँछन् भने यिनीहरू विदेशी र विधर्मीका चाहिँ परचक्री हुन् र यो राष्ट्रलाई डसिरहेका छन् यो यिनीहरूको खेदजनक कार्य यो तत्काल बन्द हुनुपर्छ हस् पेशलजी ल यो अप्ठ्यारो समयमा हजुर अप्ठ्यारो परिस्थितिमा हजुर हामीलाई समय दिनुभयो सुन्न महत्त्वपूर्ण भनाइराखिदिनु यसको लागि तपाईँलाई हार्दिक ल एकदम मलाई पनि मौका दिनु यसका लागि धन्यवाद छ